हाल गृहमन्त्री रहेका रवि लामिछानेले राजीनामा दिने कि प्रधानमन्त्रीसम्म बन्ने? पूर्व प्रहरी अधिकृतले लेखेको खरो खुल्ला पत्र। पूर्व प्रहरी अधिकृतले गृहमन्त्री रवि लामिछानेलाई लेखेको खुल्ला पत्रले यति बेला नेपालभर सनसनी मच्चाइरहेको छ र यो पत्र निकै भाइरल भएको छ। गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रम जस्तो होइन। गृहमन्त्री विरुद्धको अनुसन्धान प्रहरीले मात्र गर्दा विश्वासको सङ्कट आउन सक्छ। यो विषयमा सत्य तथ्य अनुसन्धान गर्न कुनै न्यायाधीशको अध्यक्षताको समितिलाई दिँदा उचित हुन्छ। तपाईँ आफै सक्रिय भई समिति गठन गर्न लगाउनुहोस्। यदि तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ या रवि लामिछानेले गरेको काम मन पराइरहनु भएको छ, गाली या ताली, कृपया आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। यस पटक स्वतन्त्र उम्मेद्वारहरू जनताका प्राथमिकतामा परे। थोत्रा नेतातर्फको वितृष्णाको कारण धेरै रवि लामिछानेहरूको उदय भयो। यसैले पार्टी स्थापना गरेर करिब 6 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षतर्फ 7 र समानुपातिक तर्फ 13 जना गरी 20 जना प्रतिनिधि सभाका सदस्य चुनिए। जनमत पार्टीका सीके राउत अरूलाई सरकारमा पठाएर आफू गएनन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले पनि यो लेख्ने बेलासम्म कसैलाई सरकारमा पठाएको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले पनि दोस्रो चरणमा पद लिए, तर रवि लामिछाने जबरजस्त बार्गेनिङका साथ सुरुमै उप प्रधान तथा गृहमन्त्री हुनुभयो। यो कदम जनसेवाको जिम्मेवारी लिने सक्रियता हो वा पदको आसक्ति हेर्न बाँकी छ। देशमा शान्ति सुरक्षा, अपराध अनुसन्धान र गृह प्रशासनको सर्भिस डेलिभरी चित्तबुद्ध हुन बाँकी छ। राज्य संयन्त्र कमजोर छ, कार्यान्वयनमा प्रशस्त कमजोरी छन्, तर तपाईमा भने कमजोरी नहोस्। नयाँ र युवा नेता खोजेका नागरिकमा तुषारोपात हुनेछ। तपाईको पार्टी अर्को चुनावमा शून्यमा छर्नेछ। मानव नाला फुटेर एक पटकको लागि मात्र बगेको खहरे। राज्य शक्तिको माचडो वा शक्तिको झिलिमिलीमा रमाउनु भयो भने यो निश्चित छ। 77 जिल्लाका प्रशासन, 2वटा प्रहरी संगठनहरू र राष्ट्रिय अनुसन्धान विभाग हेर्ने गृहमन्त्रीले देशमा केही परिवर्तन ल्याउन अवश्य सक्छ। आफ्नो राजनीतिक दलका भरौटे र चुनावमा लगानी गरेका व्यापारी ठेकदारलाई भागबिलो दिन नपर्ने तपाईलाई काम गर्न सहज छ, तर यो काम मिठो र आकर्षक स्वरमा टेलिभिजनमा फलाके जस्तो हुँदैन। यसै सिलसिलामा प्रहरी सेवाबाट निवृत्त पंक्तिकारका केही सुझाव छन्। पहिलो हो मिसन स्पष्ट बनाउने र आत्मविश्वास राख्ने। तपाईले निश्चित गर्नुपर्ने मिसन र स्ट्र्याटेजी गृह मन्त्रालय र प्रहरी प्रशासनसँग प्रशस्त छन्। समस्या छताछुल्ल छन्, तर सीमित र व्यावहारिक प्राथमिकता छान्नुहोस्। त्यसको लागि चुस्त प्रशासन र व्यावसायिक प्रहरी चाहिन्छ, त्यो बनाउने आत्मविश्वास राख्नुहोस्। फौजी अपरेसनको सार हो, बाँच्न लायक त्यो छ जो तयार छ मर्नलाई। तपाई आफूले निश्चित गरेको मिसन र स्ट्र्याटेजीमा 100% लाग्दा कसैले तपाईको सत्कार्यमा बाधा पुर्याउँछ भने त्यसलाई जनताका सामु धज्जी उडाइदिनुहोस्। खराब काम बिल्कुल नगर्नुहोस्। नगरी नहुने अवस्था आएमा घोषणा गरेरै पद छोड्न श्रेयस्कर हुन्छ। तपाई अब पद र पैसाको लालच गर्नुपर्ने अवस्थामा हुनुहुन्न। समयले दिएको कुरामा पूर्ण सन्तुष्टि हुनुहोस्। दोस्रो, जनतालाई विश्वास दिलाउने गृह प्रशासनको मूल जिम्मेवारी सुरक्षा हो, जुन जनताको मनोविज्ञानमा आधारित हुन्छ। राप्रपाका राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेर खानु आमाको रगत खाए सरह भनेर एक हिसाबको विश्वास दिलाए जस्तो गरी जनतालाई साथमा लिनुहोस्। एकातिर प्रहरीको बढुवामा पैसा खान्न, खरिद र प्रबन्ध कमिसन लिन्न, प्रहरीका माथिल्ला पद थपेर पैसा सोहोर्दिन, सरुवामा लालच राख्दिन, कुनै प्रहरी कर्मचारीलाई अन्याय परेमा सुनवाई हुन्छ भनेर
प्रहरीको विश्वास जित्नुस्। अर्कोतिर प्रहरीलाई थप व्यावसायिक बनाउन र गलत काम गरे ठाउँका ठाउँ कारबाही हुन्छ। नेता र पार्टीको छत्रछायामा 7 खुन माफ हुने अवस्था अब बन्द भयो भन्ने त्रास सिर्जना गर्नुपर्छ। तेस्रो, नागरिकता अनुसन्धानको सन्दर्भ। तपाईको विगतमा केही शंका हुने सन्दर्भ छन्। एउटा नागरिकताको विषय पनि हो। 5 वर्षभन्दा बढी समय अमेरिकी नागरिक रहेको नागरिकको विषय अहिले प्रहरीले अनुसन्धान गरेको छ। गृहमन्त्री विरुद्धको अनुसन्धान प्रहरीले मात्र गर्दा विश्वासको सङ्कट आउन सक्छ। यो विषयमा सत्य तथ्य अनुसन्धान गर्न कुनै न्यायाधीशको अध्यक्षताको समितिलाई दिँदा उचित हुन्छ। तपाईँ आफै सक्रिय भई समिति गठन गर्न लगाउनुहोस्। गल्ती नगरेको तपाईँ डराउनु पर्दैन। भएको रहेछ भने कार्यविधिको त्रुटि मात्र हो। सामान्य मानवीय त्रुटि मानव जीवनको एउटा पाटो नै हो। करिब 20 सिट जित्ने राजनीतिक पार्टीको अध्यक्षलाई न्यायका मान्ने सिद्धान्तले अनागरिक बनाउँदैन, पद खोज्दैन। चौथो, सचिव र आइजिपीलाई काम गर्न स्वतन्त्र छोडिदिनुहोस्। तपाईको काम मिसन र भिजन दिने हो। प्रक्रियागत कुरामा नअल्झिनुहोस्। मूल्याङ्कन र करेक्सन भने जरुर छ। सम्भव भएसम्म काममा मापदण्ड र नीति बनाएर मात्र गर्नुहोस्। नीति र मापदण्ड भन्दा बाहिरको काम रोक्नुहोस्। उदाहरणको लागि सरुवा बढुवाको नीति र मापदण्ड बनाउन लगाउनुहोस्। गरेको सरुवा बढुवामा सो मापदण्ड पूर्ण रूपमा पालना भए नभएको मात्र हेर्नुहोस्। काम गर्न स्वतन्त्र छोड्दा पनि उनीहरूले गरेको कामले रिजल्ट दिन नसकेमा तिनैलाई जिम्मेवार बनाउनुहोस्। यदि सचिवले काम गर्न सकेनन् भने तत्काल फेर्नुहोस्। महानिरीक्षकलाई भने सरुवा गर्न नमिल्ने भएकाले अरू कुरामा मूल्याङ्कन गर्नुहोस्। महत्त्वपूर्ण पदमा आसीन भएकोले नातागोता टुटी फुटेका सम्बन्ध, साथीभाइ र मौकामा चौका हान्ने मानिसहरूले अब तपाईलाई घेर्नेछन्। लोभ लालचका जालहरू सिर्जना हुनेछन्। नहुने काम नगर्नुहोस्। हुने काम पनि सिधै आफूले गर्ने होइन, सचिव, महानिरीक्षक मार्फत र नीति र मापदण्डभित्र रहेर काम गर्न लगाउनुहोस्। पाँचौं, प्रहरीका उच्च पदहरू थप गर्ने सम्बन्धमा इतिहास साक्षी छ। नेपालका अधिकांश उच्च पद आवश्यकताले होइन, आफ्नालाई पोस्न थपिएका छन्। प्रहरीमा यो अभ्यास छन् लाजलाग्दो छ। मानव उच्च पद किन्ने वा आफैले ल्याउने जस्तो। कार्यालय संरचना र कर्मचारी संख्या उही हुँदाहुँदै नेतृत्व गर्ने पदको मात्र बढुवा हुने र सोही स्थानमै खटिने। पैसाको पोको बुझेर उच्च पदको संख्या थपिएका छन्। कतिपयले व्यक्तिगत लहर र सनकमा उच्च पदका संख्या 81 कटौती गरेका छन्। फेरि निर्लज्ज युटर्न भई स्वार्थकै कारण फेरि थपेका छन्। प्रहरी समायोजन ऐन 2076 को दफा 20 अनुसार अन्य कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि प्रहरी समायोजन गर्ने प्रयोजनदेखि बाहेक अन्य कुनै पनि कारण प्रहरीमा नयाँ पद थप गर्न, सिर्जना गर्न र बढाउन मिल्दैन। यसका बावजुद कांग्रेस एमाले दुवैले थपे। तीनै पार्टीका गृहमन्त्री भएको भए अहिले पनि कानुनलाई धोती लगाइन्थ्यो। अब तपाईलाई पनि प्रभाव र दबाव पारिन्छ, तर तपाईं नचुक्नुहोला। अहिले पद थप्ने घटाउने भन्दा पनि प्रहरी समायोजनलाई प्राथमिकतामा राख्नुहोला। छैटौं, प्रहरीलाई घरेलु कामदार बनाउन रोक्ने सम्बन्धमा हालै तपाईले सो रोक्नको लागि आदेश पत्रचार गरेको जानकारी आयो। हरेक मन्त्रीले सुरुमा यो चर्चा चलाउँछन्। केपी ओली प्रधानमन्त्री भएको बेलामा यो प्रयास उहाँले नै गर्नुभयो। करिब 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीको प्राथमिकताले त उपलब्धि दिएन भने तपाईको यो प्रयास केवल कर्मकाण्डी मात्र हुनेछ। काले काले मिलेर खाउँ भाले भन्नको लागि अब तपाईका श्रीमती, ससुराली, नातेदार र चेला चपेटा कहाँ पनि गाडी, ड्राइभर, भान्से सुविधा पुर्याइनेछ। अनन्त तपाईं लोभिनुहुन्छ र चुप बस्नुहुन्छ। अनन्त तपाईं लोभिनुहुन्छ र चुप हुनुहुन्छ।
राम्रोसँग बुझ्नुहोस्। अधिकांश राजनीतिक व्यक्ति र तपाईका मन्त्रालयका र प्रहरीका अधिकांश नेतृत्वले यो दुरुपयोग निरन्तर गर्दै आइरहेका छन्। यसमा राख्ने र बस्ने दुवैको स्वार्थ जोडिन्छ। अधिकांश तल्ला कर्मचारी पनि यसैमा रमाउँछन्, किनकि यसो गर्दा कार्यक्षेत्रको दुःख भोग्नै पर्दैन। मिठो मसिनो खान पाइन्छ, रासन जोगिन्छ, व्यक्तिगत र पारिवारिक काम हेरेपछि भविष्यको लागि गफादार गडफादर मिल्छ। बढुवा पाइन्छ अनि UN मिसन जस्ता अवसर पाउने सम्भावना बढ्छ। त्यो कसैको घरमा बस्ने कर्मचारी पनि कामचोर र भाइमारा हो, किनकि उसको अभावले गर्दा दरबन्दीका साथीले खप्टेर थप ड्युटी गर्नुपर्छ। यो समस्या समाधान हुन सक्दैन भन्ने होइन, तपाईले मात्र गर्न सक्नुहुन्न। एकजनालाई पक्राउ गर्न आदेश दिएको भन्ने विषयमा विज्ञप्ति निकाल्न परेको अवस्था बुझ्नुहोस्। तर अख्तियारलाई कन्भिन्स गराउन सक्नुभयो र अख्तियारको सहयोग लिन सक्नुभयो भने मात्र सक्नुहुन्छ। सुरक्षा कार्यविधि 2077 ले सुविधा पाउने VIP र उनीहरूलाई दिइने सुविधा किटान गरेको छ। त्यो विवरण लिनुहोस्। त्यसमा किटान गरेदेखि बाहेक कुनै पनि राजनीतिक व्यक्ति, कर्मचारी र अन्य व्यक्तिले ड्राइभर, भान्से, गार्ड, PSO, घर सुरक्षा आदि राखेको छ भने त्यो बस्ने कर्मचारी, त्यसलाई पठाउने हाकिम र त्यो राख्ने कथित व्यक्तिलाई कारबाही गर्न अख्तियारलाई अनुरोध गर्नुहोस्। तपाई मन्त्री स्तरको लिखित निर्णय गरेर अख्तियारलाई गुहार्नुहोस् अनि बल अख्तियारको कोर्टमा जानेछ। बहालवाला कर्मचारीको हकमा भने केही विचार गर्नुपर्छ। कर्मचारीको दुरुपयोग भएको बारेमा सूचना लिनको लागि गृहबाट आदेश वा पत्रचार गरेर हुँदैन। कसले दुरुपयोग गरेको छ भन्ने बारेमा सूचना लिन ड्युटी खप्टिएर थप कार्यभारमा परेका सहकर्मी, कर्मचारी, दुरुपयोग गर्ने व्यक्तिको छिमेकी, नातेदार, ईर्ष्या गर्ने पत्रकार र अन्य सचेत नागरिकलाई अनुरोध गर्नुहोस्। सही सूचनालाई पुरस्कारको व्यवस्था गर्नुहोस्। प्राप्त जानकारी अख्तियारलाई दिनुहोस् अनि अख्तियारले दुवैलाई कारबाही गर्छ। यसबाट सुधार पनि हुन्छ र तपाईँ डबल स्ट्यान्डर्ड हुनबाट जोगिनुहुन्छ। नपाउनेले सुविधाको दुरुपयोग गरे जस्तै पाउने VIPले पनि त्यसको दुरुपयोग गरेका छन्। कुनै पनि PSO वा सुरक्षा कर्मीलाई निरन्तर 2 वर्षभन्दा बढी एकै ठाउँमा नराख्ने कार्यविधि छ, तर पालना कहिल्यै हुँदैन, किनकि त्यसरी जाने PSO वा सुरक्षा कर्मीले VIP को घर व्यवहार, राजनीतिक र अन्य व्यक्तिगत काममा सघाइदिन्छ। अनन्त VIP पठाउन र कर्मचारी फर्कन चाहँदैनन्। यसैले सुरक्षा नीति बमोजिम 2 वर्षभन्दा बढी कुनै पनि PSOलाई एउटै स्थानमा बस्न नदिनुहोस्। यो चाहिँ तपाईले तत्काल गर्न सक्ने देख्छु। प्रहरी र गृह प्रशासन सुधारका लागि गर्नुपर्ने कुरा प्रशस्त छन्। सबै सुझावहरू यहाँ लेख्न सम्भव हुँदैन। प्रहरी सुधार सुझाव आयोग साई आयोग 2055, सुरक्षा निकाय आधुनिकीकरण उच्च स्तरीय कार्यदलको प्रतिवेदन संग्रौला प्रतिवेदन 2065, प्रशासन पुनः संरचना आयोग अन्तर्गत नेपाल प्रहरी सुधार सुझाव कार्यालयको सांगठनिक एवं पुनः संरचना सम्बन्धी प्रतिवेदन बराल आयोग 2066, नेपाल प्रहरीको पुनः संरचना अध्ययन समिति कुबेर राणा आयोग 2073 जस्ता सरकारले गठन गरेका आयोग लगायत गृह मन्त्रालय र प्रहरी संगठनका विभिन्न अनुसन्धान प्रतिवेदनको सारांश मात्र हेरे हुन्छ। प्रहरी बढुवा बारे मैले नेताहरूलाई निवेदन गर्दै लेखेको थिएँ। प्रहरी बढुवा बारे नेताहरूलाई निवेदन, यो पनि तपाईको लागि सन्दर्भ सामग्री बन्न सक्छ। मुख्य कुरा हो तपाई आफू शक्तिशाली भई उचित तरिकाले काम गर्नु पर्यो। तपाई शक्तिशाली हुन सक्नुहुन्न भने शक्तिशाली प्रणाली बनाएर उचित तरिकाले काम हुने अवस्था सिर्जना गर्नुहोस्। यसैले नीति, मापदण्ड र यसको पालना गर्न गराउन जरुरी हुन्छ। यसको लागि सम्बन्धित व्यक्ति, समूह र कर्मचारीसँग भेटघाट, छलफल र अन्तर्क्रिया गर्नुहोस्। प्राप्त अवसर गुम्न नदिनुहोस्।
तपाईलाई गृहमन्त्री पाउनु हाम्रो भाग्य हुन पुग्योस्। तपाईमा मर्ने डर हुनु हुँदैन। गृह मन्त्रालय तपाईको पूर्ण कमान्डमा हुनुपर्छ। आफ्नो जितको आवश्यकता प्रमाणित गर्न सक्नुहोस्। तपाईको यो यात्रा उप प्रधानमन्त्रीबाट प्रधानमन्त्रीसम्म पुगोस्। आलेख पूर्व प्रहरी अधिकृत, हाल कानुन प्राध्यापक डाक्टर गणेश रेग्मी।